हेलो लस्सो नमस्ते थापुला सबैजनालाई मेरो भ्लगमा सबैजनालाई वेलकम छ। दिस इज माई युट्युब च्यानलमा सबैजनालाई वेलकम छ। सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु गाइज। हेलो। अनि आज चाहिँ धेरै दिन आज खेरनडारतिर होइन हजुर हजुर आज 13 दिनको काम थियो। हजुर सर आज हाम्रो बाजे नातिको 13 दिनको क्रिया काम पुण्य काम गर्नुपर्ने छ। हजुर लामाहरू यसो अब बिहान मर्निङ होइन मर्निङ आउनु जस्तै खोली त। अनि त्यसपछि धेरै दिनपछि मेरो भ्लग आउँदैछ होइन। सबैजनाले भ्लग नआएको भन्दै थियो। खुली त लगाएर आउँछ सबजनाले लास्टसम्म हेरिदिनु पऱ्यो मन परिदिस गरी। खुली त यता हुनुहुन्छ दुईजना भाइहरू अनि यता भाइहरू ओइ जाठाहरू आइज छिटो के भएको ल अहिले गरौँ हामी खुली त। अनि त्यसपछि आज जाँदैछौँ धेरै दिनपछि भ्लग बनाएको छु गाइज। कस्तो हुन्छ हेर्नु पऱ्यो सबजनालाई खुलित्तै सबजना लभली पारामा है सबैजना लभली पारामा दिनु पऱ्यो खुलित्तै। अब तपाईँहरूले अब त्यहाँतिर जाउँ अनि त्यसपछि डाँडातिर गएर खुलित्त लगाएर तपाईँहरूलाई भेटौँ ल। सो गाइज अहिले चाहिँ हामी ट्रक्क लगाएर त्यहाँ के अरे ढाडेमा पुग्यो भनौँ गाइज। माथि त्यहाँ माथितिर पुग्नुपर्छ। पानी पनि पर्न लगाएर छ खुलित्त लगाएर। यता हाम्रो प्रशान्त भाइ छ। ठिक छ प्रशान्त काभ्रेली। अनि यता चाहिँ हामी दुईजना हुनुहुन्छ सर र म हाल्नु छ खुलित्त लगाएर। आजको दिन कस्तो हुन्छ आज मौसम ठिक छ। अझै पानी आउँदैन होला। सानसाना पानी होइन पानी चाहिँ पर्ने मात्रै के गर्ने मात्रै हो। है त्यसपछि लाग्दैछौँ हामी बाटोतिर लखर खुलित्त लगाएर। हाम्रो प्रसन्न भाइ खुलित्त लगाएर। अनि गाइस सबैजनाले मलाई के भन्छ अरे एउटा मेरो कागो भन्छ खोज्दै थियो त्यो चाहिँ यहाँ माथितिर होला होइन गाइस यहाँ माथि जङ्गलतिर होला बसिरहेको खुलित्त लगाएर। ए सानी मैले अस्ति यहाँ तल भेटेको त अब त्यो बाटो चाहिँ दामी छ गाइस। हाम्रो पानी पर्ला रहेछ यतातिर खुलित्त लगाएर। अब जाउँ माथितिर जाउँ जङ्गलतिर तपाईँहरूलाई गएर अब खुलित्त लगाएर अब अथवा माथितिर गएर खुलित्त लगाएर तपाईँहरूलाई भेटौँला लु त गाइस। अब त्यसपछि अब मर्निङ गर्दैछौँ अलि हिँड्न गाह्रो भइरहेछ। अब माथितिर गएर तपाईँहरूले खुलित्त लगाएर भेटौँला। अहिले चाहिँ खुलित्त लगाएर हामी अब यहाँ बल्ल लाग्यो कि खुलित्त लगाएर। हजुर सबिन होला ठिक छ सर। पानी पर्न आएछ खुलित्त लगाएर अहिले चाहिँ राम्रो रहेछ त्यो। अब सबै रेडी भएपछि तपाईँहरूले खुलित्त लगाएर गर्न चाहन्छ है। ल लस्सो नमस्ते गाइस। अहिले चाहिँ टक्क लगाएर हाम्रो अब सबै रेडी भइसक्यो खुलित्त लगाएर होइन। यता खुलित्त लगाएर भइसक्यो सबै रेडी भइसक्यो होइन। तपाईँको बनाइसक्यो यस्तो दामी भएको छ गाइस होइन। यस्तो दामी भएको छ यस्तो बनाउनुपर्छ गाइस होइन। कत्रो भएको छ त गाइस चाहिँ सबभन्दा यहाँ बिचको चाहिँ एकदम राम्रो भएको छ गाइस। राम्रो भएको छ यतातिरको। अनि यता हाम्रो भयो त लामाहरू भन्ने घ्याङ्बो गाइस भगल भएको छ हाम्रो सर एकदम खाना खाएर हामीले एकछिन लामाहरू रेस्ट गरिरहेको छ। हजुर सर काम सुरु भट्टाबाट हुँदैछ। अब लामाहरू खाना खाँदैछ सबै जिन्दाहरूले खाना खाँदैछ। यहाँ नुवाकोटे पारा कसै गर्छ रे पर्छ एकदम बवाल भएको छ यसपालि चाहिँ बवाल बनाएको केटाहरू होइन। हाम्रो बाजेहरू यता हुन्छ कसै गर्छ रे पर्छ गक हेलो भन्छ के छ हेलो गरिदियो ब्लग। खुलित्त लगाएर त्यसो नगरे कसरी अब त्यो दामी भएको छ। हाम्रो अहिले चाहिँ त्यो साह्रो पानी परेको छैन होइन। पानी परेको छैन अहिले चाहिँ अहिले मौसम अलिक ठिकै भएर छ। सो दामी भएको छ यता चाहिँ केटाहरू यता छ कोही यता छ
र त गाइस अब हाम्रो यो अब सामान सुरु गरेपछि तपाईँहरूलाई फुली तलाएर भेट्न चाहन्छु अहिले चाहिँ अहिले बिदा हुन्छ यसको लामा ला ओ छोटे लामा मट्यो गाइस अब चाहिँ हामी चाहिँ अब लास्टतिर आइपुगिसक्यो अन्तिमतिर अब यतातिर हाम्रो गुरुजीहरू हुनुहुन्छ होइन सर हाई हेलो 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 अझ हाम्रो यता बाजी दिन भएको थियो 13 दिन भएको थियो होइन हजुर अझ उहाँ मलाई चलेछ अब लामाहरू छ होइन हजुर यता ढसङ्गानी यता देखाउनु होइन यतातिर होइन हामी चाहिँ यता यो राति 1 खरन्टा हजुर भन्ने ठाउँमा चाहिँ हामी छ होइन हामी चाहिँ लामाहरू चाहिँ सूर्यगाडी पर्छ है हजुर सुरुगाडीको सूर्यगाडी 1 है हजुर। गोले लामा भनेको हजुर खुल्ली त खुल्ली त त्यो अहिले चाहिँ हामी यसो अथवा एकछिन रेस्ट टाइम छ है खुल्ली तलाएर होइन छ्यासो परेर फेरि पानी पर्ला जस्तो मौसम भइरहेछ खुल्ली तलाएर कालो भइरहेछ है कालो कालो भइरहेछ यो अगाडिको मान्छे चाहिँ किन आउनु त्यो हेलो सर लु त गाइस त ल अब म चाहिँ अब बेलुकातिर भेट्न चाहन्छु खुली तलाएर लु अहिले चाहिँ टक्क लगाएर सबै कुरो भइसक्यो होइन गाइस अब जाने अब के गरिसक्यो अनि अहिले चाहिँ कति ठ्याक्कै 8 बजी गाइस अनि तपाईँहरू खुली तलाएर यस्तै हो ब्लगहरू होइन खुली तलाएर अनि यता हाम्रो अब यता अब उता के भन्छ अरे मर्ने ल्यायो गाइस दुई ठाउँ छ बाजे नाति खुली तलाएर अनि यता छ अनि यता चाहिँ म चाहिँ सिलिङ पुग्ने हाम्रो सरहरू चाहिँ उयो तलतिर छ कोही यता बाजेहरू हुनुहुन्छ अब त्यो तपाईँहरूले अब खुली तलाएर अब भोलि अब नेक्स्ट डे भेट अब खुली तलाएर अब त्यो अब त्यो साह्रो बिजी पनि हुन्छ अब तपाईँहरूले अब खुली तलाएर तपाईँहरूले भोलि भेटाउनु छ गरेर
त्यसमै अब अब काम सक्यो पुलिस तलाएर यता हाम्रो सर खाना खायो अब काम सकेर होइन हजुर सर अब घरतिर जान्छ होला होइन कति बजे सर अहिले 12 बजे सर कति ठ्याक्क 12 बजे कति मिनट 12 बजे 5 मिनट गइहाल्छ अब चाहिँ हामी घरतिर जानुपर्छ गाइस त्यो हो अब टक्कलर काम सक्यो केटाहरू अब खाना खाएर अब हात धुँदै जाँदैछ कोही यता कोही यता अब त्यो गाइस अब खुली तलाएर तपाईँहरूले अब भोलि बिहान अन्तिम भिडियोमा अब खुली तलाएर भेटौँला नि त अनि सर अनि आजको भिडियो कस्तो लाग्छ सबैजनाले भनिदिनु पर्छ ठिक छ मात्रै अरू के भन्नु अरू के छैन भेरी गुड छ यहाँ हाम्रो यहाँ साथीभाइहरूले के भन्नु चाहन्छ साथीहरू त भर्खर खाना खाएर उठिरहेको छ होइन क्या हाम्रो मेरो सब्सक्राइबरहरूले के भन्नु चाहन्छ साथीहरूलाई सबैलाई अब कमेन्ट लाइक सब्सक्राइब सेयर पनि गरिदिनु होला खुली तलाएर हाम्रो यहाँ सर र मेरो टिकटक छ टिकटकमा पनि फलो गर्नु होला म नाम छरिदिन्छु तल लामादोङ विशाल छ अनि इन्द्र लामा गोले छ सबजनाले फलो गर्नु होला अनि त्यसपछि लाइक गर्नु होला तपाईँहरूले म चाहिँ अब भोलि बिहान खुली तलाएर भेट्छ गाइस नमस्ते नेक्स्ट डे खुली त परेर अनि रुममा सम्म चाहिँ हेर ढक्कलर कति ठ्याक्कै 9-10 बजे छ गाइस भर्खर उठेको होइन ठ्याक्क कस्तो भएर छ अनुहार पनि खुली त लाएर अनि तपाईँहरूले कस्तो लाग्छ मेरो भ्लग सबजनाले लाइक सब्सक्राइब कमेन्ट पनि गर्नु होला खुली त अब चाहिँ भ्लग डेली आउँछ गाइस सबजनाले हेरिदिनु पऱ्यो त्यो खुली त लाएर लाइक सब्सक्राइब गर्नु होला अनि जस रमाइलो भयो हिजो त्यो अब तपाईँहरूले म फेरि 3-4 दिनपछि फेरि भेट्न चाहन्छु खुली त लाएर आजको भ्लग यति नै सबैजनाले हेर्नु पऱ्यो लास्टमा ल त गाइस अब फेरि तपाईँहरूले नेक्स्ट भिडियोमा भेटौँला